एभ्रिवान वेलकम टु ब्याक माई युट्युब च्यानल चामलिङ फ्यामिली ब्लगमा तपाईँहरूलाई स्वागत छ। सबैजनालाई नमस्ते सेवा। आज हामी चाहिँ यो साधारण मुखबाङ छ हाम्रो। यो छ लट्टे साग अनि आलु र बैगुन अनि थोरै अचार छ अनि खाना राइस अनि हामीले यो चिकन करी बनाएको छौँ हल्का ड्राईबाट अनि पापड छ सल्लाह। तपाईँहरू नि हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियोलाई। साथीहरू सुरु गऱ्यौँ है। हेर म चाहिँ पहिला साग खान्छु। पहिला भेजिटेबललाई चाहिँ म प्राथमिकता दिन्छु सुरुमा। यो चाहिँ लट्टे साग हो, हाम्रो सबै नेपालीको करेसाबारीमा पाउने लट्टे साग हो। यो सबै अर्ग्यानिक सबै अर्ग्यानिक हो, आफ्नै घरमा फलेको। लट्टे साग पनि आफ्नै बारीको, यो भेन्टा र आलु पनि आफ्नै बारीको, काँक्रा पनि आफ्नै बारीको। यो मासु र के अरे पापड मात्रै हाल्दैन। फर्स्ट बार चाहिँ हजुरहरूलाई पनि साग सुँगुरहरू बैगुन चाहिँ मेरो फेभरेट हो क्या, मलाई एकदम मिठो लाग्छ यो चाहिँ। आज यो सबै चाहिँ मेरो बुढाले बनाउनु भएको हो, म चाहिँ बनाइनँ। म चाहिँ नानी हेऱ्यो, मिठो बनाउनुहुन्छ मेरो बुढाले। अर्ग्यानिक मुखबाङ है हाम्रो चाहिँ। अब आइ नआई भए पनि हामी मुखबाङको भिडियो बनाइरहेको छौँ होइन। बोल्नु आउँदैन किनभने सुरुवात हो हाम्रो युट्युबको यो जर्नी भनेको चाहिँ। अब बनाउने कोसिस गरिरहेको छौँ हामीले। तपाईँहरूले नै सहयोग गर्नुलाई हेरेर सेयर गरेर लाइक गरेर। बोलीमा कति चुकिन्छौँ होला अब होइन, क्लियरली बोल्नु नआउला, माफ गरिदिनु होला। कपिरेको अचार चाहिँ मैले आफै बनाएको, यो युट्युब हेरेरै बनाएको हो। यो मैले एउटा डाइलेक्ट एउटा कुन चाहिँ फिल्ममा डाइलेक्ट सुनेको थिएँ, सागपात खानेको त अनुहारै चम्किलो भने जस्तो क्या। छालै चम्किलो भनेको पनि सागपात नै जोडिदिइरहेको साथीहरू। त्यो भएर तपाईँको अनुहार चम्किलो भएको छ नि। मेरो चाहिँ खस्रो रहेछ नि, त्यही भएर मैले धेरै मासु मन पराउँछ नि त, त्यही भएर। कपिरे चाहिँ मलाई मिसेर खानु मिठो लाग्छ नि। है भ्याप्रेसम्म चाहिँ अब कसैले खाने होइन, हामी नै हो। अप्ठ्यारो बहुत किसिमको ल्याएर राख्यो। गर्मी बाहिर यति धेरै गर्मी छ, रेनगरमा है लाइन नभएर बल्ल बल्ल लाइन आएको। सानो भएको भोगल कस्तो भयो।
धेरै पिरो खाएर होला कि त्यो मुखै मरिसकेन त पिरोले क्या पिरै हुँदैन। आज पुगेकोले मुखबाङ गर्नु भनेको बल्ल बल्ल लाइन आएर भोकल झन्डै सिल्टीमा खायो साथीहरू। बुढीले मुखबाङ गरौँ कि गरौँ भनेर है साथीहरू आज चाहिँ कतिवटा जाँगा चलेर खानासाना यसो साधारण खानासाना बनाएर मुखबाङ गर्नु बस्नु भनेको लाइन गरेर लाइन नआएर साथीहरू तनाव भोकलै भित्र आन्द्रापुरतिर पुरा फाइट हुन थालिसक्यो। लाइन आउँदैन साथीहरू। जस्ट लकी रहेछु आएर मलाई लाइन नै आउँदैन भनिरहेको थियो कि आज अनि गर्मी छ क्या खानु सकिँदैन नि त गर्मीले। बैगुन मम्मीले हालेको छ बैगुन मिठो छ तपाईँलाई मन पर्दैन नि त त्यही भएर त्यस्तो भएको क्या। यहाँ मलाई बैगुन मनपर्छ तर यसको यो मन परेन सानो साह्रो अलग फरक टाइपको। के हुन्छ होला म गोलमोल हुन्छ होला खुट्टाहरू जस्तै खाना रुच्छ क्या नमिठो पनि फेरि कस्तो मिठो भइदिन्छ क्या मोटाउनुको लागि होला कि मनै थाम्नु सक्दिनँ फेरि त कहीँ र साथीहरू हामीले चाहिँ नबोलिकन सटासट खाइदिउँ है तपाईँहरूलाई नि अब होइन अल्छी लाग्छ होला सायद। अल्छी नखानिकन हेरिदिनु होला। आजको हाम्रो मुखबाङ चाहिँ सकिसकेको छ। हामीले मजाले स्वाद लिएर टेस्टी तरिकाले खाइसक्यौँ साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। अब हाम्रो मुखबाङ चाहिँ पहिलो मुखबाङ हो त्यही भएर अलिक अब कति कुराहरू मिस्टेक हुनसक्छ होइन। कति कुराहरू तपाईँहरूलाई हेर्दा नि अल्छी लाग्नु सक्ला तपाईँहरूलाई होइन। अल्छी नमानिकन अब आउँदा अलिक राम्रो राम्रो लिएर आउँछु नि के हुन्छ बाई बाई साथीहरू आजको हाम्रो मुखबाङ यहीँ सक्यो होला। बाई बाई फेरि भेटौँला नेक्स्ट ब्लगमा फेरि साथीहरू।